आँखा हाम्रो जुधेपछि मात लाग्न थाल्यो, सँगसँगै हिँडेपछि तिम्रो बात लाग्न थाल्यो। भेट्न त धेरै भेटे तिमी जस्तै परीहरू, कता कता यो मन मेरो तिम्रै साथ लाग्न थाल्यो। गुलाबको फुल राम्रो पूर्णिमाको रात भन्थे, तिमीले नै गर्दा राम्रो औँसीको रात लाग्न थाल्यो। उमेर हाम्रो अन्तर थियो, मायाको उमेर मिल्दो रहेछ, त्यसैले त तिम्रो यादमा शब्दको खात लाग्न थाल्यो। रेडियो पाठशाला प्रस्तुत गर्दछ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। हजुर, माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ हो यो। अनि यस फुलबारीमा रहेका अनगिन्ती फुलहरूमा सफा पानीले सिँचाइ गर्ने, डुल्न आउने पुतली, भमरा र माहुरीहरूलाई विभिन्न कुराहरू मार्फत हौसला दिँदै अपनाउनु पर्ने सावधानीहरूको बारेमा बताउँदै यस फुलबारीको कुना कुनासम्म घुमाउने मालीको नाम हो जी केसी यानकि गजाधर केसी। गार्डन अफ लभको अर्को नयाँ एपिसोड, नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। बाहिर कतै झ्याउकिरीको आवाज, टाढा कतै कुकुर भुकेको आवाज अनि रातको सन्नाटाको आफ्नै बेग्लै आवाजको बीच हल्का हल्का जाडोका महिनाहरू भित्रिँदैछन् हामी कहाँ। तपाईँलाई थाहा छ, जाडोसँग बस्न हामीलाई 3वटा ईको आवश्यकता पर्छ: रुई, फुई र दुई। रुई अर्थात् कपास, कपडा भन्न खोजेको न्यानो कपडा। फुई भन्नाले आगो अनि दुई भन्नाले दुई, तपाईँ अनि उहाँ। अझै जाडो चढिसकेको छैन। यी 3वटा ईको बारेमा हामी पछि कुरा गरौँला है त। आजको एपिसोडमा चाहिँ म तपाईँलाई लभ सम्बन्धी एउटा राम्रो खेल खेलाउँछु र समय रहेमा अरू केही मिठा कुराहरू गर्नेछु। समग्रमा के बुझ्नुहोस् भने तपाईँलाई पुराका पुरा 1 हप्ता पुग्ने गरी मायाले भरिएको क्याप्सुल खुवाउँदैछु म आज पनि। त अब आउनुहोस्, मायाको अर्को डोज लिनको लागि तयार हुनुहोस्। फर्स्ट टाइम सुन्दै हुनुहुन्न भने तपाईँलाई थाहै छ गार्डन अफ लभ सुन्दा के कुरा गर्नुपर्छ भनेर। तर इफ यु आर लिसनिङ फर द फर्स्ट टाइम भन्दैछु, रेडियोको भोल्युम ठुलो गर्नुहोस्, अरू कसैलाई डिस्टर्ब गर्छ भने एयरफोन लगाउनुहोस्, शान्त रहनुहोस्, कापी कलम लिएर तयार रहनुहोस् अनि दिलमा उसैको नाम राख्नुहोस्। आजको एपिसोडमा तपाईँलाई क्याल्कुलेटरको पनि आवश्यकता पर्न सक्छ, त्यसकारणले क्याल्कुलेटर पनि ल्याएर तयार हुनुहोस्। म एउटा कुरा भन्छु, हुन त म तपाईँलाई आज धेरै कुरा भन्न चाहन्छु। तपाईँलाई उहाँले कति माया गर्नुहुन्छ भन्ने कुरा जाँच्नको लागि एउटा खेल या भनौँ एक्जाम पनि लिँदैछु। एक्जामको रिजल्ट पनि तुरुन्तै पाउनुहुनेछ। कति नम्बर पाउनुभयो भनेर पनि सोध्नेछु। म धेरै कुरा भन्न चाहन्छु, तर अहिलेलाई भने एकदम सिक्रेट एउटा कुरा भन्छु। इजाजत दिनुहुन्छ? कैसे बताए, कैसे जताए, सुबह तक तुझ में जीना चाहे। भीगे लबों की गीली हंसी को पीने का मौसम है, पीना चाहे। एक बात कहूँ, क्या इजाजत है? तेरे इश्क की मुझको आदत है। एक बात कहूँ, क्या इजाजत है? तेरे इश्क की मुझको आदत है। आदत है
एक दूजे से जुड़ रहे। एक तेरी तलब मुझे ऐसी लगी, मेरे होश भी उड़ने लगे। मुझे मिलता सुकून तेरी बाहों में, जन्नत जैसी एक राहत है। एक बात कहूँ क्या इजाजत है, तेरे इश्क की मुझको आदत है। एक बात कहूँ क्या इजाजत है, तेरे इश्क की मुझको आदत है। सबसे जुदा क्यों सबसे अलग अंदाज तेरे लगते। बेसाख्ता हम साए से तेरे हर शाम लिपटते हैं। हर वक्त मेरा गुर्बत में तेरी जब गुजरे तो इबादत है। एक बात कहूँ क्या इजाजत है, तेरे इश्क की मुझको आदत है। एक बात कहूँ क्या इजाजत है, तेरे इश्क की मुझको आदत है। रेडियो पाठशाला प्रस्तुत गर्दछ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। गीत सुन्नुभयो नि होइन? नडाटी भन्नुहोस् त, यो गीत सुनिरहँदा तपाईँले कसलाई सम्झिनुभयो? कसरी थाहा पायो भन्नु होला? पुरा सिम्पल, मैले पनि त यो गीत सुनिराखेको थिएँ नि। कुनै राम्रो गीत बजिरहेको बेला तपाईँले झट्ट उसैलाई सम्झिनुहुन्छ, ऊ सँगसँगै बसेर सुन्न पाए हुन्थ्यो, नभए पनि आफ्नो तर्फबाट उसलाई सुनाउन पाए हुन्थ्यो। उसले अहिले सुनेको होला कि नहोला भनेर सोच्नुहुन्छ भने अफकोर्स यो माया हो। तपाईँ डुल्दै हुनुहुन्छ मायाको बगैँचामा मसँग, अनि तपाईँको मस्तिष्कमा हुनुहुन्छ तपाईँको प्रिय मान्छे, तपाईँको बिलभेड मान्छे। मेरो नाम हो गजाधर केसी अनि प्रोग्राम हो गार्डन अफ लभ। तपाईँ आफ्नो प्रेम जीवनका समस्याहरू मसँग सेयर गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धी आफ्नो फिलिङहरू मलाई लेखी पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ फेसबुकमा मलाई सर्च गर्न सक्नुहुन्छ। टाइप गर्नुहोस् GAJADHARKC। मसँग फेसबुक मार्फत सम्पर्कमा आउन अनि तपाईँको माया सम्बन्धी कुराहरू मलाई मेल गर्नको लागि मेरो इमेल एड्रेस हो lneelu.kc@gmail.com। विशेष गरेर केटा साथीहरूलाई फोकस गरेर जाँच लिँदैछु म आजको एपिसोडमा। यसको अर्थ केटी साथीहरूलाई कामै लाग्दैन भन्ने चाहिँ होइन है। केटी साथीहरूले पनि रमाइलोको लागि खेल्न सक्नुहुन्छ, तर जुन रिजल्ट आउँछ केटी साथीहरूलाई धेरै म्याच नगर्न पनि सक्छ। हल्का त म्याच गर्न सक्छ, तर धेरै म्याच नगर्न सक्छ। मलाई थाहा छ केटी साथीहरूले हल्का मन दुखाउनु भयो होला मेरो कुरा सुनेर। के गर्ने, आइएम सरी भन्न चाहन्छु। अनि स्पेसियली तपाईँको लागि भनेर अर्को कुनै एपिसोड तयार गर्ने बाचा गर्न चाहन्छु। प्रतीक्षाको फल मिठो हुन्छ। मलाई नबिर्सी सुन्नुहोस्, तपाईँको लागि पनि मसँग धेरै कुराहरू छन्। त केटा साथीहरू
कलम र कापी त लिइसक्नुभयो होला। त आज तपाईँलाई क्यालकुलेटर पनि चाहिन्छ भनेर मैले अघि नै भनिसकेँ। एक्जामको रुलहरू भन्दैछु म। जम्माजम्मी 10वटा प्रश्न रहेका छन्। हरेक प्रश्नमा 4वटा वा 5वटा अप्सनहरू छन् र तपाईँले कुनै एक अप्सन मात्र छान्न सक्नुहुन्छ। तपाईँ कुनै केटीलाई मन पराउनुहुन्छ तर मलाई सोध्नुहुन्छ, जिके सर के उनले पनि मलाई माया गर्छिन् त? अरे बाबा, जसलाई मैले चिनेकै छैन उसले तपाईँलाई माया गर्ने नगर्ने कुरा मलाई कसरी थाहा हुन्छ? तर पनि डोन्ट वरी, उनले तपाईँलाई कति माया गर्छिन् एक्जाम तपाईँ दिनुहोस्, रिजल्ट म दिन्छु र पत्ता लगाउनुहोस्। फुल मार्क्स 100, पास मार्क्स 40, मैले जानेको त्यति हो है त। तर याद गर्नुहोस्, यदि तपाईँको मार्क्स मोर देन 90 आयो भने विश्वास गर्नुहोस् उनले तपाईँको आई लभ यु को प्रतीक्षा गरिरहेकी छिन्। सो ग्र्याब द अपर्च्युनिटी एन्ड इन्जोय द लभ। 90 वा त्योभन्दा कम आयो भने चाहिँ तपाईँले अझै केही प्रयास गर्नुपर्छ भनेर बुझ्नुहोस्। अब म प्रश्न र अप्सनहरू भन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस् अनि तपाईँलाई मिल्दो अथवा ठ्याक्कै मिल्ने छैन भने पनि मिल्दोजुल्दो अप्सन छान्नुहोस्। अप्सन चाहिँ तपाईँले छान्नै पर्छ, छान्नु भएन समस्या है। त्यस कारणले मिल्दोजुल्दो अथवा एकदमै मिल्छ अथवा मिल्दोजुल्दो छ भने पनि तपाईँले अप्सनलाई छान्नुपर्ने हुन्छ। कापीको बायाँपट्टि यानि कि लेफ्ट साइडतिर क्वेसन नम्बर लेख्नुहोस् अनि दायाँ यानि कि राइट साइडतिर अप्सन नम्बर जस्तै A, B, C, D अथवा E कुन मिल्छ लेख्नुहोस्। लौ त सुरु गरौँ। 1, 2, 3 गो। क्वेसन नम्बर 1, के उनले तपाईँलाई एउटा हुन्छ नि विशेष प्रकारको हेराइ, हामी कर्के नजर भन्छौँ, त्यस्तो विशेष प्रकारको हेराइले हेर्छिन्? अप्सन A ले भन्छ म निश्चित छु उनले मलाई हेर्दै हेर्दिनन्। अप्सन B ले भन्छ उनले मलाई हेरेको कहिल्यै पनि देखेको छैन। अप्सन C ले भन्छ एकदमै हेर्छिन् तर म पनि हेर्छु। अप्सन D ले भन्छ प्राय जसो हेर्छिन्। फेरि सुन्नुहोस् है, क्वेसन नम्बर 1 लाई फेरि सुन्नुहोस्। के उनले तपाईँलाई एउटा विशेष प्रकारको लुक्स कर्के नजरले हेर्छिन्? अप्सन A ले भन्छ म निश्चित छु उनले मलाई हेर्दै हेर्दिनन्। अप्सन B ले भन्छ उनले मलाई हेरेको कहिल्यै देखेको छैन। अप्सन C ले भन्छ एकदमै हेर्छिन् तर म पनि हेर्छु। अप्सन D ले भन्छ प्राय जसो हेर्छिन्। लाग्दछ तिमी मेरै लागि हो, माया गर्छु तिमीलाई म, माया गर्छु तिमीलाई म, माया गर्छु तिमीलाई म। शीतल पवन हो, बिहानीको किरण हो, खुसीको मेल हो, रङ्गै रङको मेल हो, भनु अरू के हुँ म, भनु अरू के हुँ म। मेरो लागि के हो तिमी कसरी भन्नु म, लाग्दछ तिमी मेरै लागि हो, लाग्दछ तिमी मेरै लागि हो, माया गर्छु तिमीलाई म, माया गर्छु तिमीलाई म, माया गर्छु तिमीलाई म, माया गर्छु तिमीलाई म।
तर पनि प्रिय दुखी म तिमीलाई नै थाहा छैन तिमीलाई नै थाहा छैन माया गर्छु तिमीलाई म माया गर्छु तिमीलाई म माया गर्छु तिमीलाई म पूर्णिमाको चुन हो पीडाको धुन हो अमृतको धार हो जीवनको सार हो भनु अरू के हुँ म भनु अरू के हुँ म मेरो लागि के हौ तिमी कसरी भन्नु म लाग्दछ तिमी मेरै लागि हौ लाग्दछ तिमी मेरै लागि हौ माया गर्छु तिमीलाई म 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 रेडियो पाठशाला प्रस्तुत गर्दछ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। मैले अघि पनि भनिसकेँ, क्वेसन नम्बर लेफ्ट साइडमा लेख्नुहोस् अनि यो अप्सनहरूमध्ये कुन मिल्यो ए बी सी अथवा डी। कुनै प्रश्नमा ई पनि छ, कुन चाहिँ अप्सन मिल्यो त्यो अप्सनलाई राइट साइडमा लेख्नुहोस्। अब क्वेसन नम्बर 2 मा लागौँ। उनले तपाईँलाई छुन्छिन्, आई मिन तपाईँको बडी कन्ट्याक्टमा आउँछिन् कि आउँदैनन्। अप्सन ए ले भन्छ जहिले पनि टाढै रहन्छन्। अप्सन बी ले भन्छ भेट हुँदा हात मिलाउँछिन्, त्यति हो। अप्सन सी ले भन्छ मैले थाहा नपाउने गरी छुन खोज्छिन् तर म थाहा पाइहाल्छु। थाहा नपाउने त कुरै भएन नि, होइन। अप्सन डी ले भन्छ उनले मलाई कोही नभएको मौका पाए कि अँगालो हाल्छिन् र त्यसो गर्दा लजाए जस्तो पनि लाग्दैन। भन्न खोजेको कोही नभएको बेला अँगालो हाल्छिन् तर लजाउँदैनन्। अप्सन ई ले भन्छ हामी कहिलेकाहीँ एक अर्कासँग ढेसिन पुग्छौँ, संयोग हो या के हो थाहा छैन। क्वेसन नम्बर 3, तपाईहरू बीचको कुराकानी पहिले कोबाट सुरु हुन्छ। भन्न खोजेको कसले चाहिँ पहिला कुराकानीको सुरुवात गर्छ। अप्सन ए ले भन्छ प्राय म नै सुरु गर्छु, उनी थोरै बोल्छिन् अनि लजाएर बसे जस्तो लाग्छ। अप्सन बी ले भन्छ म सुरु गर्छु तर उनी पनि कुराकानीमा संलग्न हुन्छन्। अप्सन सी ले भन्छ प्राय जसो उनले नै सुरु गर्छिन्। अप्सन डी ले भन्छ 50-50, कहिले म सुरु गर्छु कहिले उनीबाट सुरु हुन्छ। अप्सन ई ले भन्छ हामीहरू बीच कुराकानी नै हुँदैन, समयले लखेर्दैछ। फटाफट क्वेसन नम्बर 4 पनि भन्छु म। क्वेसन नम्बर 4 ले भन्छ के उनी तपाईँको वरिपरि अलि फरक तरिकाले प्रस्तुत हुन्छन्। भन्न खोजेको बढी लजाए जस्तो, बढ्दा नजिकिए जस्तो, अलि साहसी जस्तो व्यवहार देखाउँछिन्। अप्सन ए ले भन्छ मैले खासै परिवर्तन देख्दैन। अप्सन बी ले भन्छ उनी हल्का फरक जस्तो व्यवहार देखाउँछिन्। अप्सन सी ले भन्छ एकदमै फरक व्यवहार देखाउँछिन्। अप्सन डी ले भन्छ मेरो नजिक पर्दा उनी वास्तवमै लजाउँछिन्। र अप्सन ई ले भन्छ उनी प्राय जसो मेरो वरिपरि नै आउँदिनन्। बिचरा तपाईँ। अब जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5, के तपाईँ उनलाई प्राय जसो तपाईँको वरिपरि पाउनुहुन्छ। अप्सन ए ले भन्छ कहिलेकाहीँ यसो देखिन्छन्। अप्सन बी ले भन्छ उनी प्राय जसो टाढा नै जान्छन्, खासै नजिक आउँदिनन्। अप्सन सी ले भन्छ उनी जहिले पनि मेरो वरिपरि नै हुन्छन् तर त्यो संयोग पनि हुनसक्छ।
अप्सन डीले भन्छ प्रायजसो मेरो वरिपरि नै हुन्छन्। खुला पंख फिजाए आकाशमा उडेको छोरी झैं मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म खुला पंख फिजाए आकाशमा उडेको छोरी झैं मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ सुस्तारी सुस्तारी गाउँदैछ यो मनले गीत तिम्रै नामको बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी रेडियो पाठशाला प्रस्तुत गर्दछ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। ध्यान दिएर सुनिराख्नु भयो होला। मेरो विचारमा अहिलेसम्म सोधेको सबै प्रश्नहरूको अप्सनहरू तपाईँले राइट साइडमा टिपिराख्नु भएको हुनुपर्छ। ध्यान दिएर सुन्नुहोस्। क्वेसन नम्बर 6 ले भन्छ तपाईँले उनीसँग कुरा गर्दा प्रायजसो कतातिर हेरिरहेकी हुन्छन्? अप्सन ए मेरो निधारतिर, अप्सन बी मलाई थाहा छैन, अप्सन सी मेरो आँखामा, अप्सन डी जमिनतिर हेरिरहेकी हुन्छन् र खुट्टाको नङ या जुत्ताको टुप्पाले जमिन कोट्याउँदै अथवा आफ्नो हातको नङहरू या औँलाहरू खेलाइरहेकी हुन्छन्। अप्सन ई ले भन्छ यताउति हेरिरहेकी हुन्छन् र मलाई प्राय हेरिरहेकी हुँदिनन्। अब पालो आयो क्वेसन नम्बर 7 को। के तपाईँको कुरा ध्यान दिएर सुनिरहेकी हुन्छन्? अप्सन ए ले भन्छ नो। अप्सन बी ले भन्छ मैले कहिलेकाहीँ फेरि दोहोऱ्याएर भन्नुपर्ने हुन्छ। अप्सन सी ले भन्छ मैले भनेको सबै कुरा सम्झिराखेकी हुन्छन्, फेरि दोहोऱ्याएर भन्नु पर्दैन। अप्सन डी ले भन्छ ध्यान दिएर सुनिराखेको जस्तो लाग्छ, बट आइ एम नट स्योर। क्वेसन नम्बर 8 तपाईँले एक अर्कालाई कहिलेदेखि चिन्नुहुन्छ? अप्सन ए 1 हप्ता जति भयो, अप्सन बी 1 महिना या अलिकति बढी नै भयो, अप्सन सी धेरै वर्ष भयो, मेरो बेस्ट फ्रेन्ड जस्तै छिन्, अप्सन डी 1 वर्ष जति भयो होला, अप्सन ई भर्खरै हो 1-2 दिन भयो।
कुन अप्सन मिल्यो टिप्न नभुल्नुहोस् है। अझै 2वटा क्वेसनहरू बाँकी नै छन् अनि तपाईँ पनि सायद हतार गर्दै हुनुहुन्छ यो जान्नको लागि कि उनले तपाईँलाई कति माया गर्छिन् कि गर्दिनन्। त आउनुहोस् क्वेसन नम्बर 9 तर्फ जाउँ। क्वेसन नम्बर 9ले भन्छ तपाईँले कुनै रमाइलो या भनौँ फन्नी कुराहरू गर्दा उनी हाँस्छिन् कि हाँस्दैनन्। अप्सन ए, मैले जस्तो कुरा गरे पनि पागल जस्तो हाँसिरहन्छन्। अप्सन बी, एकदमै हाँसो उठ्ने कुरा गरेँ भने चाहिँ कहिलेकाहीँ हाँस्छिन्, नत्र भए खासै हाँस्दैनन्। अप्सन सी, जहिले हाँस्छिन् तर रमाइलो या भनौँ फन्नी नै छैन भने चाहिँ हाँस्दैनन्। अप्सन डी, हाँस्दिनन् तर के खालको मान्छे होला जस्तो गरेर मलाई हेरिरहन्छन्। अहिलेसम्म तपाईँको कापीमा 9वटा अप्सनहरू नोट गरिसक्नु भएको छ। अब मात्र एउटा प्रश्न तपाईँलाई चाहिएको छ अनि रिजल्ट पनि फटाफट भन्दैछु। प्रश्न नम्बर 10, तपाईँ 2 जना मात्रै भएको बेला उनले कस्तो व्यवहार देखाउँछिन्। अप्सन ए, म उभिँदा उभिन्छन्, म बस्दा बस्छिन्, यति हो, अरू केही गर्दिनन्। अप्सन बी, बेला बेलामा आँखा घुमाउँछिन्, त्यो हुन्छ नि एउटा आँखाको रोलिङ भन्छ क्या त्यसलाई, तर त्यसो गर्दा कुनै पनि स्माइल देखिँदैन उनको चेहरामा। अप्सन सीले भन्छ उनले तलका मध्ये कुनै एक गर्छिन्, ओठलाई हल्का टोकेर बस्छिन्, आफ्नो कपाल चलाइरहन्छन्, 2 हातले एक अर्को हातको पाखुरा सुमसुम्याइरहन्छन्, आफ्नो नङ टोकिरहन्छन्, उनलाई केही भने जमिनतिर हेर्छिन् अनि आँखा घुमाएर मुस्कुराउँछिन्। अप्सन डी, एकदमै मुस्कुराउँछिन् र म बसेको बेला उभिएर अथवा कहिलेकाहीँ बसेर मेरो कुममा 1 वा 2 हात राखेर कुरा गर्छिन्। अनि अप्सन ई, लास्ट अप्सन, उनी मेरो वरिपरि नै आउँदिनन्, 2 जना मात्रै रहने अवस्था आयो भने भागिहाल्छन्। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आहा भित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखा भित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
रेडियो पाठशाला प्रस्तुत गर्दछ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। When I look at you, I can't deny there is God, cause only God could have created someone as beautiful as you are. जब म तिमीलाई देख्छु भगवान छन् भन्ने कुरालाई म नकार्न सक्दैन, किनकि तिमी जस्तो सुन्दर मान्छेलाई भगवानले मात्रै बनाउन सक्छन्, अरू कसैले बनाउन सक्दैनन्। So sweet. अब रिजल्ट तर्फ लागौँ। 10 वटा प्रश्नको जम्मा जम्मी 10 वटा अप्सनहरू तपाईँले छानिसक्नु भएको छ। ध्यान दिएर सुन्नुहोस् है। तपाईँसँग भएका जम्मा जम्मी अप्सन एहरूलाई 8 ले गुणन गर्नुहोस्, अप्सन बीहरूलाई 12 ले, अप्सन सीहरूलाई 20 ले, डीहरूलाई 16 ले अनि ईहरूलाई 4 ले मल्टिप्लाई गर्नुहोस्। फेरि सुन्नुहोस् है। जम्मा जम्मी अप्सन एहरूलाई 8 ले, अप्सन बीहरूलाई 12 ले, अप्सन सीहरूलाई 20 ले, डीहरूलाई 16 ले अनि ईहरूलाई 4 ले मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई भन्नाले आई मिन गुणन गर्नुहोस्। अब सबै अप्सनहरूको अङ्क जोड्नुहोस्। फटाफट गर्नुहोस् है, समयले मलाई धक्कलिराखेको छ। जोड्नुभयो? मानौ तपाईँको अङ्क 175 आएको छ रे। अब जम्मा कतिवटा अप्सन सीहरू तपाईँले छान्नुभएको थियो त्यसलाई 2 ले मल्टिप्लाई गर्नुहोस् अनि अघिको अङ्कबाट घटाउनुहोस्। जस्तै तपाईँले जम्मा 4 वटा अप्सन सीहरू छान्नुभएको थियो भने 4 लाई 2 ले गुणन गर्नुहोस्, 8 भयो। अब अघिको जम्मा अङ्क 175 बाट 8 घटाउनुहोस्। बुझ्नुभयो? मैले दिएको एक्जाम्पलमा 175 माइनस 8 इक्वल टु 167 भयो। अब माया गर्न पनि हिसाब जान्नुपर्ने भयो, होइन? कहाँ सजिलो छ र माया गर्न? तपाईँले पुरा मन दिएर हिसाब गर्दै हुनुहुन्छ नि। यसैले बताउँछ तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ भन्ने कुरा। मायाको लागि त हिसाब गर्न पनि तयार। मलाई तपाईँको लगनशीलता मन पर्यो। अझै हिसाब सकिएको छैन, अन्तिम स्टेप बाँकी छ। अन्त्यमा तपाईँले ल्याउनु भएको अङ्कलाई 2 ले डिभाइड आई मिन भाग गर्नुहोस्। हो, यही हो अङ्क जसले भन्छ कि उनले तपाईँलाई फुल मार्क 100 मा कति माया गर्छन्। जस्तै मैले दिएको एक्जाम्पलमा 167 लाई 2 ले डिभाइड गर्दा 83.5 आयो। यसको अर्थ उहाँले तपाईँलाई गरेको मायालाई 100 मा 83.5 अङ्क दिन सकिन्छ। तपाईँले उनलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त मैले तपाईँले लगनशील भएर हिसाब गरेको देखेर थाहा पाइसकेँ। उनले तपाईँलाई कति माया गर्छिन् भन्ने कुरा तपाईँले मात्र थाहा पाउनुभयो। यदि 40 भन्दा बढी भए उहाँले पनि तपाईँलाई माया गर्न थाल्नुभएको रहेछ। 40 भन्दा कम भए पनि केही छैन, मायाले सबै कुरालाई पगाल्न सक्छ। माया गर्नुहोस्, उहाँको मनलाई बिस्तारै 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 पगाल्न सक्नुहुनेछ। मायाको जवाफ माया नै हुनसक्छ। बुझ्नुभयो? कति केटी साथीहरूले आफ्नो फोन स्विच अफ गरिसक्नुभयो होला। किन थाहा छ? उहाँले कुनै केटालाई धेरै माया गर्नुभएको भए उहाँको फोन आउन सक्छ, किनकि उहाँले भर्खरै गरेको टेस्टमा 90 भन्दा बढी अङ्क पाएको भए त फोन आउँछ नि। सँगै सुतेकी बहिनीले थाहा पाए के गर्ने? होइन त? कतिले चाहिँ अब फोन गर्ला कि भनेर आई लभ यु भनेर भन्यो भने के गर्ने भनेर सोच्दै हुनुहोला। साथी, यही त हो माया। आँसू देऊ या हाँसो, जीवन देऊ या पासो, आँसू देऊ या हाँसो, जीवन देऊ या पासो, तिमीलाई माया गरिसके, तिमीलाई नै हो, हो, हो।
खाहारे भई मेरो माया तिमीमै पुग्न आउँछ हो खाहारे भई मेरो माया तिमीमै पुग्न आउँछ सागर भई समेटिदेऊ सागर भई समेटिदेऊ यो जीवनले लक्ष्य पाउँछ हो माथ देऊ या साथ लक्ष्य देऊ या घात माथ देऊ या साथ लक्ष्य देऊ या घात तिमीलाई माया गरिसके तिमीलाई नै हो समयले जाउ जाउ भन्दैछ अनि म चाहिँ तपाईँसँगै बसिरहन खोज्दैछु। के गर्ने, जित समयकै हुन्छ, जानु त परिहाल्यो। अर्को एपिसोडमा तपाईँलाई फेरि भेट्नेछु। खुसी भएर बस्नुहोस्, चिसो चढ्दैछ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, धेरै चिन्ता नगर्नुहोस्, यो छोटो जिन्दगीमा सबैलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु। सी यू, गुड नाइट एन्ड बाई बाई। पिरतियो फुल्न पाओस् हो तिम्रै त्यो अङ्गालोमा पिरतियो फुल्न पाओस् लहरा भई अङ्गाली लहरा भई अङ्गाली देऊ जीवन यो झुल्न पाओस् हो फुल देऊ या काँडा मनमा राखया टाढा फुल देऊ या काँडा मनमा राखया टाढा